नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। काठमाडौँको भद्रकालीमा हिँडिरहेका एक भिक्षुमाथि लात्ती हान्ने प्रहरीमाथि कारवाही अघि बढाइयो। भिक्षुमाथि भएको दुर्व्यवहारको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको र विभागीय कारवाही प्रक्रिया अगाडि बढिसकिएको नेपाल प्रहरी प्रधान कार्यालयको भनाई। काठमाडौँको वायु प्रदूषण विश्वकै अस्वास्थ्यकरको सूचीमा तेस्रो स्थानमा पुगेको स्विजरल्याण्डको आइक्यू एयरको निष्कर्ष। पहिलो स्थानमा भारतको नयाँ दिल्ली र दोस्रोमा थाइल्याण्डको चिङमाई। आज बिहान काठमाडौँको वायु गुणस्तर सूचकाङ्क एक्यूआई 173 मापन। वैदेशिक रोजगारीमा जाने श्रमिकले अब एक घण्टाभित्रै श्रम स्वीकृति पाउने। काठमाडौँको ताहचाल स्थित वैदेशिक रोजगार कार्यालयले आवश्यक कागजात पुगेको अवस्थामा एक घण्टामै सबै खालको श्रम स्वीकृति उपलब्ध गराउने। सिंहदरबार परिसरभित्र ट्राफिक व्यवस्थापन लथालिङ्ग भएपछि गृह मन्त्रालयद्वारा ट्राफिक प्रहरीको छुट्टै युनिट खडा। सिंहदरबारभित्रका सडकमा सवारी साधन नियम उल्लङ्घन गर्नेहरूलाई ट्राफिकले कारवाही गर्ने। 15 वैशाखमा इलाममा हुने उपचुनावका लागि उम्मेद्वारी दिएका कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी परेन। उम्मेद्वारी दर्ता गराएकाहरूमाथि उजुरी नपरेपछि अन्तिम नामावली प्रकाशन गर्ने तयारी। सहकारी ठगीमा जोडिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायमै रहेको प्रतिपक्षी दल काङ्ग्रेसको भनाई। सहकारी ठगीमा प्रधानमन्त्री प्रचण्डकै कुरा सुनिसकेकाले गृहमन्त्रीको कुरा सुन्नुको कुनै पनि अर्थ नहुने प्रमुख सचेतक रमेश लेखकको भनाई। सुनसरीको हरिनगर लगायत आसपासका क्षेत्रमा 4 दिन अघिदेखि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन कडा सुरक्षा व्यवस्था। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्दा 9 जना प्रहरी घाइते भएको जिल्ला प्रशासन कार्यालय सुनसरीको जानकारी। जनकपुरधामकी आरती शाहको मृत्यु प्रकरणको छानबिन गर्न नेपाल प्रहरीद्वारा प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश राज जोशीको नेतृत्वमा समिति गठन। समितिले कर्तव्य ज्यान सम्बन्धी मुद्दाको अनुसन्धानमा भएका कमी कमजोरीको सम्बन्धमा अनुसन्धान गर्ने। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागद्वारा इन्टर्नसिपका लागि आवेदन आह्वान। इच्छुक व्यक्तिको योग्यता कृषि विषयमा स्नातक तह अध्ययनरत वा उत्तीर्ण हुनुपर्ने। इन्टर्न विद्यार्थीले प्राप्त गर्ने सुविधा सम्झौता बमोजिम हुने। कञ्चनपुरको कृष्णपुर नगरपालिका एक स्थित जगदम्बा मयूर सामुदायिक वन उपभोक्ता समितिका सचिव गोविन्द पन्त अवैध काठसहित पक्राउ। अदालतबाट म्याद थप गरी पन्तमाथि अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयको जानकारी। आज घोडे जात्रा पर्व मनाइँदै हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन विभिन्न कार्यक्रम गरी घोडे जात्रा पर्व मनाउने चलन। आजकै दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा आज उपत्यकामा सार्वजनिक विदा। नेपाली बजारमा आज सुनको मूल्यले पुनः बनायो नयाँ रेकर्ड। छापावाल सुन आज प्रतितोला 1,36,200 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि बढेर प्रतितोला 1,685 रुपियाँमा कारोबार हुँदै। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सलाई 29 रनले हराउँदै मुम्बई इन्डियन्सले निकाल्यो यो सिजनको पहिलो जित। आइपिएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दै। आज उत्तर अमेरिकाको मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारसम्म खग्रास सूर्यग्रहण लाग्दै दिउँसै अँध्यारो हुने गरी लाग्ने खग्रास सूर्यग्रहण नेपाल र एसियाका अरू देशबाट भने नदेखिने। र युक्रेनको जापोरिजिया पावर प्लान्टमा नयाँ ड्रोन हमलापछि ठूलो आणविक दुर्घटना हुने खतरा बढाएको संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायको चेतावनी। 3 जनाको ज्यान जाने गरी भएको आक्रमणमा युक्रेनको हात रहेको रुसको दावी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।